निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछिका दिन पनि गणेशमानका लागि त्यति रमाइला र सुखद हुन सकेनन्। नयाँ परिवेश र नयाँ समयले पार्टीको एउटा शीर्ष स्थानमा पुगेका गणेशमान सिंहले राष्ट्रिय र अन्तर्राष्ट्रिय मान सम्मान त पाए, तर राजनीतिबाट क्रमशः पलायन हुनुपर्ने अवस्था सिर्जना भयो। यो यात्राकै क्रममा कतिपय स्थानमा भाषण गर्दा गणेशमानले आफ्नो वैचारिक पक्ष समाजवाद हो भन्न छुटाएनन्। समाजमा देखिएको विभेद हटाउन नेपाली कांग्रेसले समाजवादको नीति अवलम्बन गरेको छ। त्यही नीति अनुसार पार्टी अगाडि बढ्छ भन्दै आम जनताका समस्या समाधानको आधार नै समाजवाद हो भन्ने दृढता समेत व्यक्त गरे। भौतिक उन्नतिबाट नै जात जाति, भाषा, लिङ्ग, धर्म, वर्ण, राज्यका सबै पक्षको बराबर पहुँच हुन्छ भन्ने उनमा विश्वास थियो। नेपाली समाजको रूपान्तरणको लागि 2008 सालतिर परोपकार संस्थाका नामबाट 70,000 रुपैयाँ संकलन गरेर त्यस संस्थाका लागि भीमसेन स्थान विष्णुमती नजिकको हलो बगैँचा उपलब्ध गराएका थिए। त्यस्तै शान्ति निकुञ्ज स्कुलका लागि मरुहिटीको बगैँचा र फर्पिङ बोर्डिङका लागि भवन तथा जमिन उपलब्ध गराउने काममा पनि उनकै योगदान रह्यो। उनी परम्परागत सामाजिक संस्कारको विरोधी थिए, साथै चाकडी प्रथा र ब्राह्मणवादका विरोधीका रूपमा देखिएका दलित उत्थानका लागि सदैव प्रेरणाका स्रोत बनेका हुन्। उनका मनमा अब राजनैतिक क्रान्ति पूरा भयो। त्यसपछि आर्थिक क्रान्तिको बाटो समातेर नेपाली जनताका दुःखका दिन दूर गराउने आन्तरिक संकल्प थियो, तर त्यो काम पूरा हुन सकेन। गणेशमान सिंहले त्यो चिन्तन जीवन्त हुँदाहुँदै पनि पार्टी गतिविधि पश्चगमनतर्फ जान थाल्यो। त्यसपछि उनले सोचे अबको कार्यक्रम जनजागरण हो भनेर विक्रम सम्वत 2050 सालदेखि नै गणेशमान सिंहले पार्टीका केही कार्यकर्ता लिएर जनजागरणको आह्वानका साथ मेची महाकालीको यात्रा सुरु गरे। जीवनको अन्तिम अवस्थामा पनि पीडा, यातना, संघर्ष, क्रान्ति, सफलता, असफलता, मान सम्मान, पद, पुरस्कार आदि जे जति प्राप्त भए तिनको खास अर्थ रहेन। ती सबै भए पनि जनआन्दोलनका उपलब्धिलाई संस्थागत गर्दै आर्थिक क्रान्तिद्वारा नेपाल र नेपालीको भविष्य समुज्वल बनाउने प्रक्रिया सुनिश्चित गर्नु र शहीदका सपनालाई साकार रूप दिनु उनको अन्तिम लक्ष्य थियो। उनी यिनै कुरा सुनाउन र पार्टीभित्र देखिएका गैर व्यवहार, नातावाद र कृपावादको भण्डाफोर गर्दै जनताका सामु आफ्ना विचार राख्न बाहिर निस्केका हुन्। यसरी गणेशमानले विराटनगरमा कोइराला निवासमै बसेर गिरिजा प्रवृत्तिको विरोध गरे। त्यस्तै आफूले सोचेको जस्तो प्रजातान्त्रिक संस्कार र संस्कृतिको विकास नभएपछि उनले जनजागरण अभियान सञ्चालन गर्न भनेर विराटनगर, बिर्तामोड, धरान, इटहरीको यात्रा तय गरे। त्यसपछि इलामसम्म आफ्ना कुरा राख्दै हिँडे।
तर गणेशमान 5 थरभन्दा अघि यातायात बन्दको कारण जान सकेनन्। त्यसपछि भरतपुरबाट काठमाडौँ आउने क्रममा भरतपुर विमानस्थलमा भएको कुर्सी काण्डदेखि त्यो जनजागरण अभियान त्यही टुङ्गियो। त्यसै गरी विक्रम सम्वत 1997 सालदेखि थालेको राजनैतिक यात्रा विक्रम सम्वत 2051 सालमा आएर स्थगन गर्नु पर्यो। यसपछि पार्टीको संस्थापक सदस्य तथा पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने एउटा सिपाही क्रान्तिका कमाण्डर 79 वर्षीय गणेशमानले करिब 6 दशक लामो राजनैतिक यात्राबाट विक्रम सम्वत 2051 साल भदौ 27 गते आफ्नै सक्रियतामा निर्माण गरेको नेपाली कांग्रेस पार्टी परित्याग गरेको सूचना सार्वजनिक गरे। गणेशमान सिंहलाई प्रजातान्त्रिक आन्दोलनको यात्रामा कसको कति सहयोग रह्यो भन्ने अनेक प्रश्न अनुत्तरित छन्। यी सबै प्रश्नको उत्तर के कति दिन सकिन्छ ती पनि आफ्नै ठाउँमा होलान्। यति लामो राजनैतिक यात्राका क्रममा गणेशमानसँग भेट भएका अनेकौं मित्रजन थिए। ती सबैलाई छाड्दै अविश्रान्त यात्रालाई स्थगन गर्नु पर्यो। यो एउटा दुःखदायी क्षण थियो। गणेशमानको राजनैतिक जीवन र पारिवारिक दायित्व। गणेशमान सिंहको यति लामो राजनैतिक यात्रामा परिवारको जति ठूलो भूमिका छ त्यसमा पनि आफ्नै सहधर्मिणी मंगलादेवीको जति महत्वपूर्ण सहयोग अरू कसैको हुन सक्छ? नहुन पनि सक्छ। नेपालको प्रजातान्त्रिक आन्दोलनमा महिला नेत्री मंगलादेवी सिंहको भूमिका त्यत्तिकै मूल्यवान र महत्वपूर्ण छ। विवाह भएको 5 महिना लाग्दै आफ्नो श्रीमान जीवन साथीलाई घरबाट राणाका पुलिसले गिरफ्तार गरेर लैजाँदा कस्तो भयो होला त्यति बेलाको मनोदशा। त्यो विषयमा जति कल्पना गरे पनि मानिसको हृदय विक्षिप्त नै हुन्छ। राणाकालीन वातावरणमा एउटा भर्खर 15-16 वर्षको उमेरमा कतै परिचय नभएको बेला आफ्नो श्रीमानलाई यसरी अचानक पुलिसको फन्दामा पर्दा कस्तो भयो होला त्यो सानी केटीको मन। तर पनि यी सारा कठोर समयलाई भोग्दै घर परिवारबाट हुने अनेक किसिमका लान्छना सहदै जीवनरूपी गाडी गुडाउँदै अघि बढिन्। आफ्ना ससुरा जेठाबाजे बडाकाजी रत्नमान पनि राणा प्रधानमन्त्रीका अति विश्वास पात्र हुनुले घरमा बस्न निकै कठिन भयो। कुनै पनि काम गर्न परिवारको सहयोग अवश्य चाहिन्छ, त्यसमा पनि राजनीति जस्तो कुरा। अनि त्यो समयमा शासन परिवर्तन गर्न त गाह्रो थियो भने सत्ता परिवर्तन गर्ने काममा लागेर जनतालाई सचेत गराउने क्रान्ति गर्नु त्यति सजिलो थिएन। भोलि आफूले चेताएको क्रान्ति सफल नहुन पनि सक्छ, आफूलाई मार्न पनि सक्छन्। तर ती सब कुराको पर्वाह नगरी राणा शासनको अन्त्य गरी उज्यालो दिन ल्याउन गरिएको संकल्पमा लाग्नका लागि परिवारको जति सहयोग र त्याग चाहिन्छ त्यसको वर्णन गर्न सकिन्न। त्यसमा पनि गणेशमान सिंह त विवाह भएको 5 महिनामा नै जेल परेका थिए। यसरी विवाह भएको केही महिनामा नै निर्वासित हुनु परेको थियो कार्लमार्क्सले पनि। यस्ता संयोग अरू क्रान्तिकारीहरूका पनि होलान्। समाजमा उनको राजनैतिक पहिचान त्यति थिएन, तर पनि उनी राजनीतिमा लागेपछि परिवारका जेठा बाजे रत्नमान राणाका वफादार काजी हुँदाहुँदै पनि आफ्नो नाति राणा विरोधी गतिविधिमा लाग्नु सानोतिनो चुनौती थिएन। त्यो घटनाले आफ्नै आमा, भाइ र श्रीमतीलाई बाँच्न निकै कठिन भयो। तर उनी आफ्नो निजी जीवनलाई खास मतलब नगरी जनता र देशका लागि लडे। त्यसमा आफ्नो परिवारको ठूलो त्याग देखिन्छ। त्याग भनेको उनीहरूले पाउने दुःख, पारिवारिक मायाबाट वञ्चित हुनु पनि हो। राणा शासनमा बडाकाजीसम्म भएका रत्नमानको नाति गणेशमानलाई हत्कडी लगाएर जेल लानु कति आश्चर्य लाग्ने कुरा र दुःख लाग्ने कुरा थियो। फेरि सँगै जेल परेका मध्ये केहीलाई 4 महिना नबित्दै मृत्युदण्ड दिने भयो सरकारले। यस घटनाले अझ सकस पार्यो मंगलादेवी सिंहलाई। कतै गणेशमानलाई पनि मृत्युदण्ड दिने हुन् कि भन्ने मनमा शंका उत्पन्न भयो। तर ती सब कुरा बिर्सेर एउटा दृढ, अठोट र निष्ठाका साथ राणा शासनको अन्त्यका लागि जस्तो सुकै कष्ट भोग्न पनि तयार हुनेछु भनी उनी महिला जागरणमा लागिन्। यस विषयमा मंगलादेवीका आफ्ना विचार यस्ता छन्। सानो उमेरदेखि नै अनेकौं प्रकारका चुनौती सामु खेल्दै जोत्दै हुर्केकी हुनाले श्रीमानको गिरफ्तारीबाट उत्पन्न हुने बेचैनीलाई मैले आफ्नो साथी बनाइसकेकी थिएँ। जब 1997 सालको काण्डमा 4 जना योद्धालाई राणा सरकारले मृत्युदण्ड दियो, त्यसले मंगलादेवीलाई राणा शासनप्रति अझ घृणा जागेर आयो। घरबाट अन्यत्र सर्नुपर्ने अवस्था पनि आयो। तर यस्ता दुःख कष्टबाट विचलित नभई आफ्नो यात्रामा लागिरहिन्।
उनी गणेशमानकी श्रीमती भएर मात्र होइन, उनको पारिवारिक संस्कार र वातावरणले पनि उनलाई संघर्षमा लाग्न प्रेरित गर्यो। गणेशमानको विवाह विक्रम सम्वत 1997 असारमा मङ्गलादेवीसँग भयो। त्यसको 10 वर्षपछि मात्र उनीहरूका बीच सहज वातावरणमा भेट हुन पायो। त्यसपछि पनि जीवन सहज भएन। विक्रम सम्वत 2007 सालदेखि 17 सालको अवधिमा जति बालबच्चा भए ती सबैलाई चटक्क छोडेर आमा बाबु दुवैजनाको 2017 साल पुस 1 गतेदेखि जेलको पास हुनु पर्यो। यसरी जेल पर्दा कस्तो भयो होला ती छोराछोरीको मन। वास्तवमा छोराछोरीलाई आफ्ना बा कस्ता थिए भन्ने कौतूहल नै भयो मनमा। यस विषयमा मिता सिंहको भनाइ छ, हाम्रा बा आफ्नो परिवारलाई सैनिकको घेराभित्र घेरिएर रहेका बेला भेट्न चाहनु हुँदैनथ्यो। यो अडान 5 वर्षसम्म तत्कालीन राजा महेन्द्रले नसुनेसम्म उहाँले यथावत कायम राख्नुभयो। यसैको परिणाम स्वरूप हामीले विक्रम सम्वत 2022 सालमा 5 वर्षपछि प्रत्यक्षतः दैहिक स्वरूपमा उहाँलाई देख्ने अवसर पायौं। मलाई स्पष्ट सम्झना छ, भाइटिकाको भोलिपल्ट बाको जन्मदिन थियो। हामी बालाई भेट्न सुन्दरीजल जेल गएका थियौं। सैनिकहरू यताउता गर्दै कहिले बा भएको ठाउँतिर, कहिले हामीतिर जाँदै आउँदै गरिरहन्थे। बा बसेको ठाउँ हेर्ने उत्सुकताले गर्दा ढोकाबाट भित्र च्याउँदा मैले एउटा पुड्को मोटो कालो र ठूलो मोहडा भएको मान्छे हामीतिर आउँदै गरेको देखेँ। पछि ढोका खोल्दा थाहा भयो तिनै मान्छे पो हाम्रा बा हुनुहुँदो रहेछ। म एकदमै जिल्ल परेँ। त्यसपछि हामी सबैले उभिएर बालाई एकटकसित हेरिरह्यौं। आखिर ढोका बन्द भएपछि मात्र मलाई अनुभव भयो त्यो निकै शुभ दिन रहेछ, किनभने राम्रोसँग बालाई देख्न पाइयो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।